पर्क मुकबाङ। हेलो नमस्ते सबैजनालाई, वेलकम छ मेरो नेक्स्ट भिडियोमा। अनि आज चाहिँ बेग्लै किसिमको भिडियो लिएर आएको छु तपाईहरुको माझमा। मैले कहिले पनि नगरेको फर्स्ट टाइम गर्दै गरेको एक्सपिरियन्स पर्क मुकबाङ। अब राइनी पर्यो, अलिअलि त देखाउनै पर्यो हैन, जात जनाको। अनि यो चाहिँ एकदमै बोसोवाला छ। अनि माम खुर्सानी कागती अनियन छ अनि क्यारेट छ। मसँग आज धेरै सलादहरु चाहिँ छैन, यति मात्रै छ। अनि यता छ करेन्ट। सुरु भयो है त। यो छाला अनि छाला चाहिँ म फेरि पहिल्यैदेखि नखाने। बोसो कसलाई मनपर्छ सुँगुरको बोसो? मलाई चाहिँ फेरि बोसो नभई चाहिँ सुँगुरको मासु खाए जस्तै लाग्दैन। आज फर्स्ट टाइम हो यति मासु खाएको रोकेट। मैले सकेँ है। अब यो हड्डी म चाहिँ छोड्छु, भागमै परेको भए पनि। अनि यो छाला यो चाहिँ पहिलेदेखि म सानैदेखि नखाने, सानोदेखि भन्नाले अलिक जब बुझ्ने भएदेखि म नखाने छाला चाहिँ सुँगुरको। यदि छाला बाँकी रह्यो। यसको चाहिँ मलाई बोक्रा पनि टोक्नु मन पर्थ्यो, तर यो चाहिँ एकदमै बाक्लो छ क्या। अनि तितो हुन्छ, त्यही भएर मैले यो कागतीको चाहिँ बोक्रा खाइनँ आज। खुर्सानी म धेरै नखाने मान्छे हो, आज लगभग एउटा खाइसकेँ। सक्यो। थ्याङ्क्स फर वाचिङ। बाई बाई। मेरो भिडियो हेरेर खानु मन लाग्यो भने तपाईँहरू पनि बनाएर खानु ल।